हेलो नमस्कार, मेरो रहर हेर्नु हुने सम्पूर्णमा साथीहरू, तपाईँहरू सम्पूर्णलाई 2077 साल दीपावलीको मङ्गलमय शुभकामना छ। मैले यो सानो भिडियो हतार बनाएको छु आज धनतेरसको दिनमा, हेरेर तपाईँहरूले मिठो मिठो कमेन्टहरू दिनुहोला है। त फेरि पनि दीपावलीको शुभकामना छ साथीहरू सम्पूर्णमा। आज चाहिँ नि मैले धनियाँ एउटा धनियाँ लिएँ है। आजको दिन एउटा धनियाँ लिनुपर्छ भनेर मलाई नेपालबाट मम्मीले खबर गर्नुभएको थियो। एउटा धनियाँ अनि बेसार पनि लिएँ, एउटा बेसार। यो गोर्खा पसल हो, तपाईँहरूलाई अस्ति नै मैले देखाइसकेको थिएँ है। अनि तपाईँहरूले प्राइस के भन्दै हुनुहुन्थ्यो, त्यस्तै छ यहाँ 1 पाउन्ड यस्तै यस्तै हुन्छ, 2 पाउन्ड हुन्छ कि यताको। यहाँ त एकदम धेरै प्राइस हुँदैन, 50p यस्तो खालकोहरू मात्रै हुन्छ यता, तर उताको हिसाब गर्दाखेरि उसो हुन्छ। यस्तै यस्तै 1 पाउन्ड यस्तो मात्रै हुन्छ। यहाँ मालाहरू चाहिँ राखेको छ, ओखराहरू, टोपीहरू सबै छ तिहारको, तर यसपालि मेरो घरमा चाहिँ नि छैन तिहार, त्यही भएर चाहिँ नि यहाँ मखमली माला यसो गरेर राखेको छ। तपाईँहरूलाई अस्ति देखाइसकेछु। यो चाहिँ नि नुन, अनि नुन पनि लिनु रे एउटा, यो नुन लिएको छु टेबल। त्यो उसको खालको होला बहिनी, यो नुन एउटा लिएँ है मैले। यो चाहिँ नि मिठाईहरू, यो मिठाईहरू तपाईँहरूलाई चाहियो भने आउनुहोस् है यहाँ गोर्खा पसलमा, रिड एभिन्यूको। यो सब्जीहरू यहाँ छ। म चाहिँ नि अब एउटा मिठाई लिनु पर्यो, मिक्स मिठाई पनि लिनुपर्छ कि क्या हो मिक्स, मिक्स लिनुपर्छ होला। मिक्स मिठाई लिएँ मैले एउटा। सब्जीहरू यसरी छ, चनाको दाल पनि पहेँलो चिज भनेपछि मैले चनाको दाल पनि लिएँ है एउटा। त्यति साह्रो महँगो छैन यहाँ, वाइवाईहरू यस्तोहरू सबै पाउँछ कि, प्राइसहरू पनि सबै त्यस्तै फरक छैन। मैले पहेँलो कपडा पनि लिएको छु आज। पहेँलो कपडा लिँदाखेरि पनि धनुराशिले राम्रो हुन्छ अरे, अब पहेँलो कपडा ल्याउने फुर्सद भएन अनि बहिनीसँग लिँदैछु। ल त्यति नै दिनु बहिनी, अनि अलिकति धेरै नै एक बित्ता मात्रै गरी बढी गरिदिनुहोस्। हुन्छ ल, हजुर मलाई अलिकति बढाइदिनु भएको रे या मिटर नभएर के, ल फाइदै भएछ मलाई आएको चाहिँ नि। हेर्नु है साथीहरू, यो त तपाईँहरूलाई अस्ति नै देखाइसकेको थिएँ मैले। यो पसल त मैले आज धनतेरस भनेर सामान मात्रै लिन आएको थिएँ, अलिकति यो तपाईँहरूलाई देखाइसकेको हुँ। रातिको समयमा हिँड्दैछु म सपिङ गरेर, अहिले रात परेछ दिउँसो भ्याइन, अनि त्यही भएर म राति त्यहाँ नजिकै चाहिँ गोर्खा पसल त्यहाँ गएर आउँदैछु है साथीहरू। दिउँसै आउँछु भनेको थिएँ, अनि अलिकति आज पापाको एपोइन्टमेन्ट पनि थियो, हस्पिटल जानुपर्ने, छोराले लिएर गयो, अनि दिउँसो दिउँसो म अलिकति बिजी व्यस्त भएँ त्यसैले गर्दा साथीहरू। आज धनतेरसको दिन पहेँलो चिज किन्नु भनेको थिएँ कि मेरो राशिमा, मैले यो पहेँलो भगवान्लाई पिछानको लागि भनेर किनेर ल्याएँ, अनि यो बिस्तारो पनि ल्याएँ। पहिलो चिज किनेर त्यसपछि मम्मीले नेपालबाट छोरी आज धनतेरस दिन धनियाँ किन ल राम्रो हुन्छ अरे भनेर खबर पठाउनु भएको थियो। मम्मीले धनियाँ नाङ्लो कुचो भन्नुभएको थियो, अब कुचो त यहाँ पाउँदैन। अनि पहिलो चिज भन्दाखेरि मैले चनाको त्यो उसमा पढेको थिएँ, चनाको दाल किन्दा पनि राम्रो हुन्छ अरे भनेर सुनेको है। अब त्यसपछि नुन किन्दा राम्रो हुन्छ अरे, अब यो हामीले किनेको नुनलाई चाहिँ नि घर पुस्दाखेरि हामीले बेला बेलामा त्यसमा अलिकति चुट्की नुन राखेर घर पुस्दा एकदम राम्रो हुन्छ अरे भनेर सुनेको थिएँ मैले है। अब के हो सत्य तथ्य त्यो अब आफ्नो श्रद्धा अनुसार गर्ने काम हो ल। अनि आज धनतेरसमा तामाको चिज किन्नु भन्दै थियो मलाई, तामाको चिज त मैले पाइनँ। यति नै साथीहरू, अनि यो चाहिँ नि मिठाई लक्ष्मी पूजाको लागि भोलि भनेर मैले किनेँ। त्यसपछि चाहिँ नि मैले अर्को कुरा के किने भन्दा, अनि यस्तो माछा पनि पाउँदो रहेछ कि, कस्तो मजाको हेर्नु न भुटेको खानुको लागि, अनि यस्तो माछा पनि ल्याएँ अलग्गै भुटेर खानुको लागि।
हस्त साथीहरु यति भन्दै मेरो भिडियो यही अन्त गर्छु प्लिज यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट दिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु है अलिकति भिडियो हेरेर लाइक गरेर अनि सब्स्क्राइब गर्दिनु होला यति भन्दै बाइ बाइ फेरि भेटौँला हजुरहरु सम्पूर्णलाई दीपावलीको शुभकामना छ बाइ फेरि भेटौँला